नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निंग न्यूजमा स्वागत छ। देश सत्ता गठबन्धन दल एमाले र माओवादी केन्द्र बीचको शक्ति संघर्षको चपेटामा पर्न थालेको छ। सत्तारोहण गर्ने कांग्रेसको अर्जुन दृष्टि र कांग्रेसलाई रोकेर एमालेको इशारामा चल्ने सर्वशक्तिमान सरकार निर्माण गर्ने चाहनाका बीच वर्तमान सरकार थिचिन पुगेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि एमाले अध्यक्ष केपी ओलीको इशारामा सरकार चलाउनु भन्दा कांग्रेसलाई पनि सत्ताको केही हिस्सा दिएर शक्ति सन्तुलनको खेलमा जुटेका छन्। ओली प्रचण्डको शक्ति संघर्षले सिङ्गो देश पेल्सिनु दुःखद विषय हो। सरकार बनेको छ, मन्त्री छन्, तर मन्त्रालय खाली छ। मन्त्री बनाइएका पनि सिंहदरबारमा जाने सुन्तला बदाम खाने भन्दा काम नभएपछि बिना विभागीय मन्त्रीहरू यति बेला राज्य कोषको रकम लिनु बाहेक काममा सक्रिय बन्न सकेका छैनन्। अझै बालुवाटारदेखि बालकोटसम्मका नियमित बैठकमा कसले कति भाग पाउने भन्नेमै सिङ्गुरी चल्दा जनताको प्रतिनिधिले चलाउनु पर्ने मन्त्रालय कर्मचारीले चलाइदिनुपर्ने अवस्था बनेको छ। यो अवस्था स्थानीय तहको निर्वाचन हुन नसकेपछि कर्मचारीले स्थानीय तहलाई ध्वस्त बनाए जस्तो भएन र त्यसैले निकास दिन नसकेर सकेन भनेर नै आवधिक निर्वाचन र गणतन्त्रसहितको सङ्घीय प्रणाली ल्याइएको होइन। शीर्ष नामधारी नेताहरूले कहिलेसम्म देशलाई यसरी नै बन्धक बनाएर राख्ने, यसको जवाफ अब बालुवाटार बालकोट सानेपाले दिनैपर्छ। जनताले दिएको मतलाई सम्मान गर्न नसक्ने र गणतन्त्रको दुवाई दिएर मात्रै शासन व्यवस्था बलियो बन्दैन। नेताजीहरू सचेत बन्नुहोस्, सरकारलाई पूर्णता दिनुहोस्। जनताले मन्त्रालयमा कर्मचारीको हप्के खाने वातावरण नबनोस्। लोकलाज छोप्न पनि राजनीतिलाई गलत बाटोमा लैजाने काम बन्द गर्दै गर्नुहुन्न। अब मर्निङ न्यूजका हेडलाइन्स। सत्ता साझेदार दलहरूबीच मन्त्रालय भागबण्डा टुङ्गियो। नयाँ मन्त्रीहरूको शपथ आज दिउँसो 1 बजे हुँदै राष्ट्रपति र सभामुख एमालेलाई उपराष्ट्रपति नपाउँदा जसपा रुष्ट। विमान दुर्घटनास्थलको उद्धारमा खटिने भन्दा रमिते बढी उद्धार गर्न छाडेर भिडियो र फोटो खिच्नेको भिड। मानवीय संवेदना हराएको भन्दै जुलियो जनआक्रोश। विद्यार्थी आन्दोलनले स्थापित गरेको सोभियो संरचना विद्यार्थी नेताहरूकै कारण लथालिङ्ग बन्दै दुई वर्षमा हुनुपर्ने निर्वाचन 65 सालदेखि अनियमित। प्रधानमन्त्री कप राष्ट्रिय महिला टी20 क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम र प्रदेश 1 लगातार दोस्रो जित। गण्डकी र लुम्बिनी प्रदेश पराजित। र अफगानिस्तानमा पूर्व सांसद मुर्सल नाभिद जादाको गोलीहानी हत्या। मुर्सलको भाइ र अङ्गरक्षकमाथि गोली प्रहार, प्रहरीद्वारा अनुसन्धान जारी। मर्निङ न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै तालेर गाडीका लागि हामीले सोधेको प्रश्न, नेपालमा प्रत्येक पटकको विमान दुर्घटनापछि छानबिन समिति गठन हुँदै आएको छ, यस्ता समितिले दिने सुझाव व्यवहारमा लागू हुने गरेको छ? छ भनेले तालीमा, छैन भनेले गाडीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर तालेर गाडीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।